जोस हामी यहाँ सबै आफ्नो लाइफ बनाउन आएको हो, घरबाट आउँदा जुन एउटा प्लान बोकेर आएको थियो नि, लाइक एउटा रेस्पोन्सिबिलिटी बोकेर आएको थियो नि, त्यो चाहिँ सधैँ के बुझ्नु पर्यो भने आफूले जे गर्दा पनि होइन है, कुनै एउटा ब्याड ट्र्याकमा जाँदाखेरि होइन है भनेर एकचोटि सोच्नु पर्यो, म यही कामको लागि आएको थिएँ त, तर एउटा कामले चाहिँ एकदमै गाह्रो हुन्छ, एउटा कामले धान्न गाह्रो हुन्छ भनेपछि एउटा काम गर्दाखेरि तपाईँको मिनिमम कति जति चाहिँ आउँछ त? नमस्कार दर्शकबिनहरू, फेरि पनि तपाईँहरूलाई केआई राजा अफिसियलमा स्वागत गर्न चाहे, र यदि तपाईँहरू केआई राजा अफिसियलमा नयाँ हुनुहुन्छ भने केआई राजा अफिसियललाई सब्सक्राइब गरेर जोड्नुहोला। र आज हामीसित एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, यदि तपाईँहरू जापान आउन चाहनुहुन्छ र जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ भिडियो हुनसक्छ, किनकि हामी जापानमा बसेर एकदमै रियालिटीमा रहेर चाहिँ कुरा गर्दैछौँ आज। र आज हामीसित भएको स्पेसल गेस्टलाई स्वागत गर्न चाहे, स्वागत छ। नमस्कार, मेरो नाम सन्दीप रिजाल। हजुर, कहाँदेखि हुनुहुन्छ नेपालको? कहाँ? म नेपाल चितवनदेखि। चितवनदेखि आज सन्दीप रिजाल हुनुहुन्छ, र कस्तो चलिरहेको छ जापानको बसाइ? अब अहिलेसम्मको चाहिँ जुन उहाँबाट एक्सपेक्ट गरेर आएको थिएँ त्यसको चाहिँ ट्याक्कै ओपोजिट। भनेको जापान आउनु भयो चाहिँ कतिको तपाईँ? म जापान आएको चाहिँ अब यो चार महिनामा, अब यो 2024 चार महिनामा चाहिँ म एक वर्ष लाग्छ जापान। एक वर्ष लाग्दैछ। र कामहरूको हिसाबमा चाहिँ के कामहरू गरिराख्नु हुन्छ, कतिवटा काम गर्दै हुनुहुन्छ? विस्तृत रूपमा चाहिँ नभन्नु कतिवटा भनेर होइन, तर जस लिगल्ली एउटा चाहिँ गरिरहेको छु। एउटा कामले चाहिँ अब हाम्रो लाइफ स्टाइल चलाउनु चाहिँ कतिको सहज हुन्छ? एउटा कामले चाहिँ स्टुडेन्टको लाइफ स्टाइल चाहिँ त्यस्तो एकदम, अब म्याक्सिमम् स्टुडेन्टहरू त ऋण लिएरै आउँछ नि त, होइन? तपाईँ अहिले स्टुडेन्ट भिजामा? म नै आफै स्टुडेन्ट भिजामा छु, त्यही भएर एउटा कामले चाहिँ स्टुडेन्टलाई चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तै अब के अरे, रुमको रेन्ट तिर्नु पर्यो एकदम, अनि त्यहाँ पछि स्कुल कलेजको फी तिर्नु पर्यो, अनि खानु पर्यो, अब के यताउता हिँड्दाखेरि नर्मल खर्चहरू एक्सपेन्सेसहरू त्यही हुन्छ होइन, तर एउटा कामले चाहिँ एकदमै गाह्रो हुन्छ। एउटा कामले धान्न गाह्रो हुन्छ भनेपछि एउटा काम गर्दाखेरि तपाईँको मिनिमम कति जति चाहिँ आउँछ त? 28 घन्टा त हाम्रो नर्मल्ली भइहाल्यो हप्तामा गर्ने, त्यो जस्तै एउटा काम गर्दाखेरि चाहिँ कति चाहिँ इन्कम हुन्छ त पर मन्थ? जस्तै अब यहाँ काम अनुसार हुन्छ, अब मैले सुनेको देखेको साथीभाइहरूको देखेको चाहिँ यहाँ महत्त्वमा अब 28 आवर्स लिगल्ली गर्दाखेरि चाहिँ उनीहरूको म्याक्सिमम् भनेको 1,80,000 आउँछ। 1,80,000 अब त्योमा फेरि उनीहरूको टिकी आफ्नै हुन्छ, त्यो जुन ट्रेन एक्सपेन्सेस हुन्छ नि त्यो आफ्नै हुन्छ, त्यो कटाएर अब लगभग 1,50,000 बच्छ। अब त्यो 1,60,000 अब कलेजले तिर्नुपर्छ 1,00,000 रुपियाँ भनेपछि खर्चहरू धेरै हुने भयो। अनि यहाँ चाहिँ तपाईँको एउटा काम गर्दाखेरि चाहिँ काम हेरी काम अनुसार चाहिँ हुने भयो, जस्तो कुनै कामहरूमा 1,80,000-1,90,000 नि हुनसक्छ, कुनै काममा 1,20,000 पनि हुनसक्छ, कुनै काममा केही नभए मिनिमम 1,20,000-1,30,000 चाहिँ हुन्छ। लगभग जोस 1,30,000 बढी हुन्छ म्याक्सिमम्। अब गाह्रो काम अलि जुन अब 28 घन्टै जुन लेट सिफ्ट पाउँछ नि उनीहरूको चाहिँ अब 1,80,000 भनौँ न। एज अनि तपाईँको एउटा कामले त अब लाइफ स्टाइल धान्न त नपुग्ने, तपाईँले कुरा गर्नु भइहाल्यो, एउटा काम गर्दाखेरि चाहिँ अब त्यो खर्चहरूमै बढी जाने भयो अनि त्यसमा सेभिङ नहुने कुरा गर्नुभयो। जस्तो नेपालबाट चाहिँ तपाईँको एउटा काम चाहिँ नर्मल्ली तपाईँको गाएकोले लगाइदिइहाल्छ, अर्को ह्यान्ड ग्यासहरू सेन्टफाईहरू अब कोही आफन्तले चिनेकाले लगाइदिइहाल्छन् भनेर त्यसरी पठाउँछन्। तपाईँको ग्यासमा चाहिँ तपाईँले एउटा ब्याङ्क क्यास गरिराख्नु भएछ भन्नुभयो, अनि त्यसले नि लाइफ स्टाइल धाने छैन भन्नुभयो, यो कुरा चाहिँ अब नेपालमा भनेको अनुसार र यहाँ आएर बोक्दाखेरि चाहिँ के फरक पाउनुभयो त तपाईँ? अब जुन त्यो सिधै पोइन्टमा जाउँ न होइन, एकदमै कन्सल्टेन्सीहरूले चाहिँ प्यारेन्ट्सको छोराछोरी बेचेको जापानलाई, एकदमै यो यहाँको स्कुल कलेज र कन्सल्टेन्सीको बिजनेसको माझमा चाहिँ सबैको छोराछोरीहरूको अब हुन्छ नि बेचबिखन भइरहेछ कि, एकदमै। अब उहाँबाट प्यारेन्ट्सले के सोध्छ, अब छोरालाई छोराछोरी ठाउँमा टेकाम भन्ने सपना देखेर ऋण धन काटेर पठाइरहेको हुन्छ, एकदम होइन। अब लगभग मै आउँदाखेरि 17,00,000 रुपियाँ भेटायो, 17,00,000 होइन, अब अरूको त कति कति भेटाएको छ होइन। अब यहाँ आएर जुन उनीहरूले अब उहाँ त भन्छ नि अब के अरे यिनीहरू आउन् के अरे मेरो कन्सल्टेन्सी एप्लाई गरौँ भनेर गाएकोले एउटा काम लगाइदिन्छ होइन, जाँदा बित्तिकै के अरे तिमीहरूलाई होस्टेल हुन्छ, त्यहाँ चाहिँ जोस उनीहरूले जुन सर्भिस सुनाइरह हुन्छ नि, जस्तै स्कुलले खोजिदिन्छ काम। मेरै केसमा मलाई स्कुलले 1 महिनासम्म त काम गर्न पाउनस्, एक महिना आएको दिनबाटै 1 महिनासम्म कामै गर्न पाउँ, त्यो 1 महिना चाहिँ म कसरी चल्नु होइन। अब ल्याएको भ्याइन्छ, त्यसको दोस्रो महिनामा
के अरे फेरि होस्टेलको पैसा तिरिहाल भन्छ होइन, अनि त्यहाँपछि अब पैसा छैन कतिले अब आफ्नो समस्या राख्छ, मैले काम पाएको छैन यता धन्दा, त यहाँ पढ्न आएको होइन, तेरो प्यारेन्ट्सले पढाउन भनेर पठाएको होइन, घरबाट पैसा मगा, त्यही केस दोहोरिरहेको थियो अस्ति काट्ने तपाईँको बिचमा कुरो, अस्ति के भयो त नि जापानमा आएका नयाँ स्टुडेन्टहरूलाई चाहिँ अब भने जस्तो होस्टेलहरू भन भुइँमा सुत्न पर्ने भयो, खाटहरू पनि भएन र अब सबै कुराहरू चाहिँ किनेर खानुपर्ने हुन्छ नि त, अनि यहाँमाथि एउटा होस्टेलमा चाहिँ तपाईँको एकजना बस्ने रुममा पनि दुई तिनजना राख्छ, अनि त्यो कुराहरू चाहिँ नेपालको कन्सल्टेन्सीलाई चाहिँ तैँले भनेको अनुसार एकदमै फरक भयो यहाँ भन्दाखेरि चाहिँ उहाँको नेपालमा बस्ने कन्सल्टेन्सीहरूलाई चाहिँ के भने भने उहाँबाट पठाउनेका स्टुडेन्ट पठाउनेलाई चाहिँ तिमीहरूलाई हामीले कहाँ काम गर्न पठा तिमीहरूलाई त हामीले पढ्न पठा यस्तो गएर जिम्मेवारी कुरा गरे होइन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ त्यो कुराहरू पनि भोग्नुभयो होइन, अनि यस्तो छ कि यहाँ सबैले के छ भने तपाईँको नेपालको कन्सल्टेन्सीहरूले भनेको र यहाँ रियालिटी कुराहरूमा फरक छ, अनि सँगसँगै कुरा गरौँ अब हाम्रो अब चाहिँ तपाईँहरूले स्टुडेन्ट भिसामा हुनुहुन्छ, तपाईँ रेगुलर अब स्टुडेन्ट भिसामा चाहिँ कति दुई वर्ष बस्नुहुन्छ कि अब भिसाहरू चेन्ज गर्ने के छ, वर्किङ चेन्ज गर्ने के छ तपाईँको केसमा चाहिँ? अब यस्तो हो जस्तै अब मेरो नेपालदेखि नै म अलिकति मेरो ल्याङ्ग्वेज विक भएको कारणले गर्दा चाहिँ म जे होस् भिसा चेन्ज गर्ने काम चाहिँ म अहिलेदेखि नै सुरु गर्छु, अब एक दुई महिनापछि जे होस् मेरो अलिक राम्रो ल्याङ्ग्वेज गराउनुको लागि चाहिँ म अलिक स्कुल चाहिँ छोडिहाल्दिनँ। नेपालबाट तपाईँ प्लस टूमै आउनु भयो भने होइन नि, म ब्याचलर गरेर आएको थिएँ, नेपाल बेस भनेको एकाडेमिक लेभल भनेको ब्याचलर छ, भनेपछि अब तपाईँको वर्किङ भिसा चेन्ज गर्न मिल्छ, वर्किङ गर्दै हुनुहुन्छ कि अन्य केही भिसाहरूमा चेन्ज गर्दै हुनुहुन्छ? होइन, मैले फर्स्ट प्रायोरिटी चाहिँ मैले बिजनेसलाई दिइरहेको छु, किनकि वर्किङमै चेन्ज गरे पनि जस्तै अब यहाँको रेगुलर एउटै सिफ्ट हुन्छ कि, बिहान 9 बजे जाऊ 5 बजे आऊ, 9 बजे जाऊ 5 बजे आऊ होइन, त्यही भएर त्यो वर्किङमा पनि भनेको जस्तो सजिलो नहुँदाखेरि चाहिँ जे होस् अब रिलेटिभ्सहरूको केही सपोर्ट थ्रु चाहिँ मैले बिजनेस भिसा चेन्ज गर्छु भनेर बिजनेस भिसामा चेन्ज गर्दिन्छु, भनेपछि तपाईँको आफन्तहरू न्याय हुनुहुन्छ? हजुर हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब बिजनेस भिसामा चेन्ज गर्दै हुनुहुन्छ। एज अब नेपालबाट प्लस टू गरेर आउन चाहने साथीहरूको लागि के सजेसन छ तपाईँको? म त सुरुमै के भन्छु भने प्लस टू दिँदा बित्तिकै चाहिँ जापानलाई फर्स्ट प्रायोरिटी 1% पनि होइन, किनकि होला अब अरू अरू देशमा नि काकुसेको अब स्टुडेन्टको लाइफ स्टाइल गाह्रो होला, तर यहाँ के हुन्छ भने अरू देशमा इङ्ग्लिस म्याक्सिमम् ठाउँमा चलेर आउँछ, जापानको ठाउँमा चाहिँ एकदम जापानिज बाहेक केही बुझ्दैन उनीहरूले, त्यही भएर कस्तो हुन्छ भने इङ्ग्लिस हामी अब नेपालीहरूलाई जे होस् हामी बच्चैदेखि स्कुलमा अलिअलि पढ्दै भयो भने जे होस् हामीले कन्भर्सेसन लेभलसम्म बनाइसकेका हुन्छौँ, उनीहरूले भनेको नि बुझिन्छ, आफूले पनि केही कुराहरू भन्न सकिन्छ, तर यहाँ चाहिँ तिमीहरूले कन्भर्सेसन लेभल नबनाइकन आयो भने यसै दुःख पाउँछौ, एउटा कुरा। अर्को कुरा, प्लस टू दिएर आएपछि तिमीहरू 2 वर्ष नर्मल लेभल ल्याङ्ग्वेज क्लास जानु पऱ्यो होइन, त्यसपछि 3 वर्ष चाहिँ सेमन गाको जाने भन्छ, 5 वर्ष होइन, अब 5 वर्ष चाहिँ कमाउँदै यिनीहरूलाई तिर्ने हो कि होइन, बिजनेस हो कि, हामीले कमाउने हो तिर्ने हो, पढाउँछु भन्छ होइन, 2 वर्ष यहाँ लिएर आउँछ ल्याङ्ग्वेज पढाउँछ प्लस टूबाट आउँदा, अनि फेरि वर्किङ चेन्ज गर्नको लागि तपाईँको सेनमा या दाइगाको हुन्छ, अनि उता लगाएर 4-5 वर्ष पढाउँछ, फेरि त्यो पढ्दै गर्दाखेरि बेफाइदा भन्ने चाहिँ हुँदैन, तर यहाँनेरि आएर चाहिँ त्यो प्लस टू दिएर आएर चाहिँ 2 वर्ष स्ट्रगल गर्दै गर्दाखेरि त्यो 2 वर्षै नटिक्ने अवस्था छ क्या जापानमा चाहिँ, किनकि मान्छे तपाईँको नेपालबाट आउँदा त तपाईँको अहिले त ब्याचलर नसकी प्लस टूमा आउँदा त 17-18 वर्षमा आउँदैनन्, 17-18 वर्षमा आएर चाहिँ यहाँनिर अब सुसाइड केसहरू हुने, अनि मान्छे डिप्रेसनमा जाने, 16-17 लाखको चाहिँ ब्याजको कुराहरू हुने, त्यो प्रेसरहरू हुने, ती सबै कुराहरू चाहिँ लिन नसक्दाखेरि चाहिँ मान्छेको भौतिक क्षतिसम्म हुने केसहरू आउँछ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ उहाँले भनेको कुराहरू पनि सिरोपकार गर्दै होइन एकदमै नेपालबाट आउँदा नि अब प्लस टू गरेर आउँदा नट ब्याड भए तापनि ब्याचलर गरेर आउँदा चाहिँ राम्रो, उहाँले पनि अब तपाईँको भनेपछि ब्याचलर गरेर आउनुभएको छ, अब तपाईँको वर्किङमा चेन्ज गर्न नि मिल्यो, बिजनेस भिसा जेसुकै पनि गर्न मिल्यो, बिजनेस भिसामा चेन्ज गर्दाखेरि चाहिँ हल्का ब्याङ्क ब्यालेन्सहरू देख्नु पर्ने हुन्छ होइन, भनेपछि उहाँको चाहिँ के छ भने ब्याकग्राउन्ड अलि भनेको सपोर्टिभ अनि रिलेटिभ्सहरू सँगसँगै ब्याकग्राउन्ड पनि हल्का राम्रै भएर आएको छ। एज अनि त एउटा हुन्छ नि अब जापानमा चाहिँ एउटा अलिकति देखावटीपन लाइफहरू अलिक बढी हुन्छ, अनि ती कुराहरू चाहिँ देखेर चाहिँ ओहो जापान जाने भनेर एउटा ड्रिम कन्ट्री बनाउनेहरूको लागि चाहिँ के सजेसन हुन्छ? जस्तै फर इक्जाम्पल तिम्रै हेरौँ मेरै हेरौँ होइन, हामीले जस्तै चाहे जोसुकैको होस् होइन, एउटा गाडीको अगाडि फोटो खिच्दिउँ अथवा साथीभाइको कुनैको गाडीमा चढेर हिँड्नुपर्छ, जस्तै अब हाम्रो त रिलेटिभ्सहरू सबै हामीसँग अब सोसियल मिडियामा एड हुनुहुन्छ नि त, अब उहाँहरूको चाहिँ छोराहरूले देखेर के भन्छन्,
उहाँलाई त जापान जानुभएको, यस्तो यस्तो चढेर हिँड्नु भएको छ होइन, यस्तो यसरी घुमेर हिँड्नु भएको छ, उहाँ चाहिँ उहाँको लाइफ स्टाइल राम्रो छ होइन। तर त्यो सोचेको जस्तो हुन्न कि, त्यो लाइक त्यो गर्नको लागि हामीले भित्र कति काम गरेर हुन्छ त्यो त कोहीले पनि देखिरहेको हुन्न कि होइन। मेरो हुनुहुन्छ, दाई हुनुहुन्छ, मेरो ठुलो सबै हुनुहुन्छ, त्यो भएर चाहिँ मेरो चाहिँ केही हदसम्म सजिलो भएको कि, तर उनीहरूले के देखिरहेको हुन्छ अरे, घुमेको त्यो गरेको मात्रै देखिरहेको हुन्छ होइन। तर त्यो बाहेक फर इक्जाम्पल हेर न, म आएको 3 महिना काम नगरिकन बसेको, योभन्दा आजको यो अहिले चलिरहेको महिनाभन्दा 2 महिना अगाडि पनि मैले काम नगरिकन बसिरहेको कि, टोटल 5 महिना त मैले काम गरिनँ नि त, त्यो त उनीहरूलाई थाहा छैन। तर उनीहरूले जस्ट सोसियल मिडियाको पोस्टहरू देखेर चाहिँ उहाँको लाइफ स्टाइलहरू राम्रो छ र त्यो प्लस टू दिँदा बित्तिकै मेरो जापान चाहिँ म जानियो, उहाँलाई यस्तो म नि यस्तो गर्छु हो, त्यो सोचेर चाहिँ अह कहिले ल्याउनुहुन्न नआउनुहोस् भनेको। तपाईँहरूले यो 15-16 लाख खर्च गर्नुभन्दा अगाडि, प्लस टूमै चाहिँ जापान जान्छु एज अ स्टुडेन्ट भिसाको लागि भनेर आउनुभन्दा अगाडि चाहिँ रिसर्च गर्नु, यहाँ भएको मान्छे रिलेटिभ्सहरूदेखि लिएर अन्यहरूसित चाहिँ कुरा गर्नुहोस्। हामीले चाहिँ अब मैले पनि भिडियोहरू बनाउने गर्छु प्रायः यथार्थ कुराहरूमा रहेर, र तपाईँहरूले यत्रो लगानी गर्दै गर्दाखेरि अनि जापान प्लस टू सक्ने बित्तिकै एउटा म्याचुरिटी नै नभई म्याच्योर नभइकन जापान आउँछु भन्दाखेरि चाहिँ यहाँ आएर चाहिँ भोलि तपाईँले त्यहाँबाट देखेको र यहाँ आएर गर्नुपर्ने कामहरू चाहिँ धेरै नै हुन्छ। त्यस कारणले गर्दाखेरि जापानलाई नै अप्सनको रूपमा चाहिँ राखेर चाहिँ नआउनु होला। अन्य देशहरूमा के कस्तो हुन्छ स्टुडेन्टमा चाहिँ थाहा भएन, जति पनि मैले बुझेको साथीहरू अन्य देश हर्मनी टन्ने अब जतासुकैको पनि साथीहरू छन् र तिनीहरूलाई बुझ्दाखेरि चाहिँ के हुन्छ भने, स्टुडेन्ट भिसामा त जाम पनि उयो भाइ, अब पछि गएर अलि फेसिलिटीहरू अलिक फरक हुनु छुट्टै कुरा हो, नत्र स्टुडेन्ट भिसामा जहाँ गए पनि 4-5 वर्ष चाहिँ स्ट्रगल गर्नै पर्छ भन्ने चाहिँ कुराहरू मैले पनि बुझेको छु। त्यही भएर स्ट्रगल त गर्ने, तर यहाँ अब नेपालबाटै चाहिँ आफू अलिकति मजबुत भएर आउने कि, नेपालबाटै चाहिँ अब भर्खरै केही कुरै नबुझिकन हाम फालिहाल्ने भन्ने त्यो कुराहरू चाहिँ केयर गर्नुहोला, र अरूको देखावटी अरूको लाइफहरू देखेर चाहिँ नआउनु होला, किनकि यहाँको रियालिटी फरक हुन्छ है। त्यस कारणले धेरै कुराहरू बुझेर आउनु होला। अब तपाईँको यता कन्सल्टेन्सीहरूको पनि अहिले धेरै समस्या, कन्सल्टेन्सीहरूले चाहिँ यता बिजनेस मात्रै चलाइराखेको छ भन्ने कुरा छ, अनि जापानमा आएर पनि जापानिज ल्याङ्ग्वेज स्कुलहरू पनि त्यति राम्रो नभएको, यहाँ अब तिनीहरूले गर्ने व्यवहारहरूदेखि लिएर यहाँभित्र र फेसिलिटीहरू नभन्ने कुराहरू पनि नभएको भने जस्तो नभएको भन्ने केस छ। जस्तो अब नेपालको कन्सल्टेन्सीहरूले त भन्छ नि, यहाँ यस्तो हुन्छ उस्तो हुन्छ, उहाँ गएर झ्याम्मा काम पाइहाल्छ, गएकोले खोजिदिइहाल्छ, एउटा यहाँ क्यासमा हुन्छ, महिनाको जाने बित्तिकै मात्रै एक 3-4 लाख छ, त्यत्तिकै कमाइन्छ, इजिली सजिलैले कमाइन्छ भन्ने एउटा कुराहरू हुन्छ नि त। र यहाँ आइसकेपछि चाहिँ कतिको त्यति धेरै फरक पाउनुभयो, अब कन्सल्टेन्सीहरूलाई चाहिँ तपाईँको सजेसनको रूपमा के हुन्छ? म चाहिँ के भन्छु भने, कन्सल्टेन्सीहरूलाई मेन चाहिँ हो उनीहरूको बिजनेस हो, उनीहरूले चलाउने हो, उनीहरूले पैसा कमाउने हक छ, तर पैसा कमाउने हक छ भन्दैमा बिचरा अरूको सबै मान्छे अब हुन्छ नि लाइक ब्याकग्राउन्ड स्ट्रङ भएर आएको हुन्न, म्याक्सिमम मान्छे नेपाली मान्छे फरेन जाने भनेको इन्कमकै लागि हो कि, आफ्नो देश छोडेर जाने भनेको केही पैसा कमाएर आऊँ भन्ने मोटिभले आउने हो, चाहे त्यो बिजनेस गर्न किन नजाओस्, चाहे त्यो वर्किङमा किन नजाओस्, चाहे स्टुडेन्टमा गएर पछितिर वर्किङमा चेन्ज किन नगरोस् होइन। त्यही भएर कन्सल्टेन्सीले सुरुमै तिमीहरूले वहाँ गएर काम पाउँछ पाउन थाहा हुन्न, ल्याङ्ग्वेज जसले राम्रो छ इन्टरभ्यूको लागि प्रिपेयर हुन सक्ने जो छ, जसले कन्भर्सेसन लेभल छ त्यसले काम पाउँछ, भाषा छ सबै छ जापानमा हेर एकदम होइन। त्यही भएर जस कन्सल्टेन्सीले के गर्नु पऱ्यो भने, अलिकति ल्याङ्ग्वेजलाई चाहिँ स्ट्रङ पार्ट के बनाइदिनु, ल्याङ्ग्वेज जति स्ट्रङ गराइदिनु उनीहरूले उहीँबाट, बरु यहाँ गएकोले काम खोज्दिनँ भन्नुहोस् न होइन, मान्छेहरू ढुक्क भएर बस्छ कि, होला बरु साथीभाइले एक दुई महिनापछि खोज्देला, तर ल्याङ्ग्वेज आफैले स्ट्रङ बनाएर ल्याइसकेपछि तिमीले इन्टरभ्यू पनि दिन सक्यौ होइन, यहाँ आएर आफूले काम एकदम सक्यो, यहाँ आएर जुनसुकै हो, यहाँ आइसकेपछि के हुन्छ नि, हामीले बोलेको जापानीले बुझ्दैन, जापानीले बुझ्दैन, हामीले नबुझेपछि हामीले के गर्ने, त्यहाँमाथि कामहरू पाउने केसमा त त्यही हुन्छ। जहाँ पनि अझ नेपालमा सिधै अनुभव खोज्छ भने यहाँ चाहिँ प्रायः त्यति अनुभव खोज्दैन, किनकि तपाईँको मान्छे हालिसकेपछि भाषा जान्ने छ भने बेसिक लेभलदेखि सानो कुराहरूलाई जुन हामीले केयरलेस गरिरहेको हुन्छ नि, जस्तो आइसा छु भन्छ नि, अभिवादन भन्ने कुराहरूदेखि लिएर तिनीहरू कुरादेखि भएर सिकाउँछ क्या, त्यस्तो बेसिक लेभलदेखि सिकाउँछ यहाँनिर चाहिँ। त्यही भएर चाहिँ भाषा भयो भने चाहिँ तपाईँ जतासुकै टिक्न सक्नुहुने भयो। त्यही भएर नेपालको कन्सल्टेन्सीहरूले नि के कुरालाई फोकस गर्ने भन्दा, ए त्यहाँ त यस्तो रमाइलो हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, यहाँ ए महिनाको त अब त यति कमाउँछ, सँग गएपछि त बिर्सिन्छस् भन्ने यस्तो खालको जुन सपनाहरू देखाएर चाहिँ पठाइरहेको हुन्छ होइन। उहाँ गइसकेपछि चाहिँ तेरो लाइफ स्ट्यान्डर्डै अब उहाँ जाने बित्तिकै त्यहाँदेखि कार चढ्ने हो टाइपको हुन्छ क्या, ए महिना 3-4 लाख कमाउने होस् यस्तो हुन्छ होइन। यो खालको सपनाहरूलाई एउटा रियालिटीलाई भन्दा पनि
रियालिटीलाई चाहिँ टाढा राखेर चाहिँ आफ्नो बिजनेस चलाउनको लागि चाहिँ ए तैँले जुनसुकै सिटीमा नि हुन्छ तेरो जतै एप्लाई हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ नपठाउनु होला। सबैभन्दा पहिला भाषालाई प्रायोरिटी दिएर भाषाको लेभललाई चाहिँ अझ स्टुडेन्टहरूलाई स्ट्रङ बनाएर चाहिँ अब चाहिँ तैँले यति भएपछि जापान गएर चाहिँ आफैले नै काम खोजेर जान सक्छस् भनेर यो लेभलसम्म चाहिँ बनाएर पठाउनु होला। र कतिपय नेपालमा चाहिँ अब पछिल्लो समय पहिला त अलि हुन्थ्यो, पछिल्लो समयमा चाहिँ तपाईँको अब एउटा भनेको नर्मल उहीँ भाषा गरी आएर टिचरहरूलाई चाहिँ उहीँ पढाउन लगाउने अनि त्यस कारणले गर्दाखेरि नि भाषाको लेभलहरू चाहिँ अब के त्योभन्दा पनि सिधै मान्छे पठाउने मात्रै एउटा खेल भइरहेको छ। जस्तो यहीँ एक्सपिरियन्स बोटुलेर गएको अनि नेपालमै जस्तो यहीँ भिसै रिजेक्ट भएर जाओस् तर 4-5 वर्ष चाहिँ यहाँ आएर अनुभव बोटुलेको एउटा टिचर भयो भने चाहिँ त्यसले पढाउने लेभल पनि फरकै हुन्छ र त्यसले जानेको कुराहरू पनि धेरै सिकाउँछ। त्यस कारणले गर्दाखेरि पनि अब धेरै कुराहरू सिक्न सकिन्छ। र अब नेपालमा चाहिँ के हुन्छ नि उहीँ पढ्दै गरेको त्यतै अब यता आउन नसकेको रिजेक्ट भएकोहरू तिनीहरूले पढाउने अनि त्यहाँमाथि अब गलत इन्फर्मेसनहरू दिने प्रवृत्ति पनि बढी भइरहेछ अनि ती प्रवृत्तिहरूलाई चाहिँ हटाउनु होला। तपाईँ अब जापान आइसकेपछि चाहिँ यहाँको सिनियरहरूसित चाहिँ कुराहरू भयो होला, सेन्पेहरूसित उहाँहरूबाट चाहिँ अब कतिपय कुराहरू त धेरै कुराहरू नजानेको हुन्छ अनि कतिको हेल्पहरू पाउनुभयो, कस्तो बिहेभियर चाहिँ देखाउनुभयो? जस्तै अब सेन्पेहरूको कुरा गर्दाखेरि चाहिँ अब तिमीले एउटा सेन्पे हो होइन, मेरो सेन्पे तिमीले पनि हो अनि जे होस् हेल्पफुलको कुरामा जो राम्रै थियो। अब जस्तै मलाई काम खोजिदिनेदेखि लिएर होइन मेरै रुममेट अब सिन्पाई हो, उसले नि मलाई काम खोजिदिया हो अनि त्यहाँ पछि एक दुईवटा सिन्पाईहरूले मलाई अरू ठाउँमा नि के अरे अब रिकमेन्ड गरिदिया हो होइन, उनीहरूले लर ओसुसुमे गरिदिया हो मलाई कामको लागि मेरो साथी छ भनेर। जो कामको कुरामा चाहिँ ठिक छ है, अब हामी केटा दाजुभाइहरूलाई चाहिँ होइन, तर केही हदसम्म चाहिँ अब नराम्रो पार्टको कुरामा चाहिँ जस्तै मलाई नपरेको होला होइन, अब कतिपय दिदी बहिनीहरूलाई परिरहेको होला यो कुरा चाहिँ होइन। अनि कस्तो हुन्छ नि अब काम पाइरह हुन्न नि त होइन, एउटा ल्याङ्ग्वेज राम्रोसँग बोल्न आउन्न, त्यो कारणले गर्दा काम पाइरह हुन्न, उनीहरू यसै ब्याड सिचुएसनमा हुन्छ कि। अब त्यो सिचुएसनको चाहिँ सेन्पाईहरूले एकदम के सकेसम्म चान्स खोजी फाइदा उठाएर हुन्छ कि होइन, एकदम एकदम। अनि अब त्यो अलिक डिपली मैले त्यो अब के हो भनेर चाहिँ भन्न चाहिन, मिसबिहेभियर गर्ने एकदम फाइदा उठाउनेहरू भेटाउनु भयो तपाईँले अनि भनेको एज अब त्यस्तोहरू त छन्। जस्तो नेपालबाट टन्ने आइसन जापानमा त अहिले 1-1.5 लाख छ, त्यो 1.5 लाख त पुगिसकेछन्। अब जाप अब हामीले नेपालमा भएकोहरूलाई त सजेसन दिइराख्यौँ अगाडि नै, जस्तो जापानमा आएकोहरूको लागि अब सिनियर जुनियरहरूको लागि चाहिँ तपाईँको यहाँ आएर धेरै कुराहरू भोग्नु भयो, धेरै कुराहरू आँखाले देख्नुपर्ने हो, सजेसनको रूपमा चाहिँ के हुन्छ त? म चाहिँ के भन्छु भने अब जस्तै हामीभन्दा पहिले आएको हुन्छ नि जुन सिनियरहरू, उनीहरूले त जो हामीले भन्दा के हदसम्म बढी पहिले भोगिसकेका हुन्छ नि त, उनीहरूले एटलिस्ट आफूभन्दा अब नयाँ न्यु कमर्सहरूलाई ए भाइहरू है यस्तो यस्तो हुन्छ यस्तो यस्तो हुन्छ है, तिमीहरू अलिक केयर गर, अलिक जो एउटा प्लान बनेर चल्यो भने चाहिँ सजिलो हुन्छ जापानमा, नभए एकदम गाह्रो हुन्छ। किनभने अर्को कुरा चाहिँ म म्याक्सिमम् के भन्छु भने एउटा जस्तै एउटा ब्याड सेन्पाईले गर्दाखेरि सबै सेन्पाईको हुन्छ नि रेपुटेसन नै खराब गरिरहेको हुन्छ कि। सेम इक्जाम्पल चाहिँ म के भन्छु जस्तै दिदी बहिनीहरूलाई के भनिरहेको हुन्छु भने आफूलाई गाह्रो छ भने सहयोगको हात फैलाउन जाने हो कि। अब के हुन्छ भने उनीहरूले अब उसलाई गाह्रो परेछ भनेर सेन्पाईकै कुरामा ओके गरेर उनीहरू अब हुन्छ नि अब भेट्ने सेट्ने अब आफ्नो फाइदाको लागि नहट्ने, त्यो कारणले गर्दाखेरि एकदम त्यो कारणले गर्दा के चाहिँ भइरहेको हुन्छ भने म्याक्सिमम् एउटा सेन्पाईले गर्दा अरूको रेपुटेसन जसरी खराब हुन्छ नि त्यस्तै गरेर एउटा कुनै अब त्यस्तो केसहरू भइ पनि रहेको थियो कतिपय, त्यस्तो भएर पहिला पहिला नेपाल फर्का केसहरू हुन्छ होइन, जस्तो अब सिनियरहरूले अब सेन्पेहरूले अब केटा मान्छेहरूले होइन केटी मान्छेहरूको फाइदा उठाउने, केटी मान्छेहरूले पनि अब आफू फ्रिडमको फाइदा उठाउने, यहाँ आएर धेरै अब घर नेपालमा अब यो रियालिटीको कुरा गर्नुपर्दाखेरि जस्तो नेपालमा आफ्नो बिए भइसक्यो, एउटा व्यवहार भइसक्यो, छोराछोरी भएको मान्छेहरू पनि यहाँ आएर आउट अफ ट्र्याक हिँडिरहेको पनि देखिन्छ होइन, भर्खर आएको नानी बाबुहरू पनि त्यसरी हिँडिरहेको देखिन्छ होइन। अब यो कुरा चाहिँ केटालाई मात्रै पनि दोष हुँदैन, केटीलाई मात्रै पनि दोष हुँदैन, तर आफू के गर्न आएको, आफ्नो कर्तव्य के हो, ती कुराहरू चाहिँ नभुल्नु होला होइन। र अब तपाईँहरूले तपाईँहरूको सानो मिस्टेकले गर्दाखेरि यो नेपालीको मिस्टेक हुन जान्छ होइन, त्यही भएर अब धेरै अब हाम्रो त फेरि फ्रिडमको फाइदा उठाउने, जाँड खाने हो हल्ला गर्ने होइन, अब धेरै केसहरू छन्, अब उहाँहरूले पनि धेरै कुराहरू देख्नुभएको छ, धेरै कुराहरू भोग्नुभएको छ, त्यही भएर एउटा नेपालीले गर्दा सबैको चाहिँ रेपुटेसनहरू डाउन हुन्छ, त्यही भएर सबै कुराहरू चाहिँ ख्याल गर्नुहोला भन्दै आजको भिडियोमा यतिन्जेलसम्म सँगै बसेर हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँको भन्नुपर्ने केही कुराहरू छन् बाँकी?
अब लास्टमा चाहिँ एउटा सानो सजेसन दिनुहोस् न, जो हामी यहाँ सबै आफ्नो लाइफ बनाउन आएको हो, एकदम घरबाट आउँदा जुन एउटा प्लान बोकेर आएको थियो नि, लाइक एउटा रेस्पोन्सिबिलिटी बोकेर आएको थियो नि, त्यो चाहिँ सधैँ के बुझ्नु पर्यो भने आफूले जे गर्दा पनि होइन है, कुनै एउटा ब्याड ट्र्याकमा जाँदाखेरि होइन है भनेर एकचोटि सोच्नु पर्यो, म यही कामको लागि आएको थिएँ त, लाइक त्यो सोच्यो भने चाहिँ त्यो ब्याड स्टेपतिर आफू नजान सकिन्छ होइन। अर्को कुरा, जापानमा चाहिँ कहिले पनि कोही को विश्वास गर्नुहुन्न र कोही को आस पनि गर्नुहुन्न, एकदम यहाँ आफ्नै मान्छे नेपाली नै दुश्मन एकदम, त्यही भएर मेरो लागि मै गर्छु, मैले एउटा कुनै रेस्पोन्सिबिलिटी बोकेर आएको छु, केही टाइमसम्म दुःख होला तर दुःख गर्दै गएर बरु म आफै छोड्छु, कुनै मेरो सजिलोको लागि म कुनै ब्याड स्टेप चाल्दिनँ भनेर चाहिँ एउटा एकदम दिमागमा यो कुरा चाहिँ एकदम फर्स्टली एकदम राखेर चाहिँ आउनुपर्छ, एकदम यो चाहिँ मेरो इम्पोर्टेन्ट सजेसन भनौँ। त्यही हो तपाईँहरू साथीहरू, जबसम्म चाहिँ अरूबाट धेरै एक्सपेक्टेसन आशाहरू राखिँदैन, एकदम जबसम्म आफू ब्याड ट्र्याकमा हिँडिँदैन तबसम्म तपाईँहरूलाई खुसी मिल्छ, चयन मिल्छ र तपाईँ जान लागेको डेस्टिनेसन गन्तव्य अवश्य पुगिन्छ। र हामीले यति भन्दै यहाँ भएको अब हामीले देखेका भोगेका रियालिटी कुराहरू चाहिँ तपाईँहरूलाई गरेका छौँ। यो भिडियो कुनै पनि हामीले त्यस्तो भिडियो मात्रै बनाउनु भनेर बनाएको होइन, जति पनि हामीले भोगेका कुराहरू भनेका छौँ र नेपालबाट आउँदै हुने साथीभाइहरूको लागि त एकदमै इन्फर्मेटिभ भइहाल्यो र यहाँ बसेका साथीभाइहरू पनि धेरै हामीले त्यस्तो देखेका छौँ, जो कि घरबार बिगारेर अब धेरै कुराहरू भुलेर यहाँ आएर चाहिँ एउटा फ्रिडमको फाइदा उठाएछन्, धेरै साथीभाइहरूको फाइदा उठाएछन्, त्यस्तो देखेका छन्। त्यो भनेको केही समयको लागि राम्रो होला र भोलि त्यो सानो एउटा मिस्टेकले गर्दाखेरि भोलि तपाईँको फ्युचर बर्बाद हुनसक्छ, त्यही भएर ती कुराहरूलाई ध्यान दिनुहोला र साथीहरू र यति दिनसम्म सँगै बसेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै, र यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तपाईँको साथीभाइहरूलाई पनि एक सेयर गरेर साथ दिनुहोला र तपाईँहरूले के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथसाथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभएकोमा। सब्सक्राइब गरेर साथ दिनुहोला क्यारेज अफिसियल, हस्त साथीहरू उसको सन्देश।